स्थानीय तह निर्वाचन आउन अब 11 दिन बाँकी। कान्तिपुर निर्वाचन विशेषमा आज हामीसँग हुनेछन्। स्थानीय तह निर्वाचनका बेला सीमा क्षेत्रमा भारतीय सुरक्षा बलले सघाउने हिंसात्मक गतिविधिको निगरानी गर्ने, सुदूरपश्चिमका मतदान स्थलमा सुरक्षा व्यवस्था कडा, 4वटै सुरक्षा निकाय परिचालन गरिने र स्थानीय तहको चुनावमा 5 थरमा रोचक प्रतिस्पर्धा हुने, फरक सिद्धान्त भएका दलहरूबीच तालमेल। नमस्कार, म सरोज सिंह थापा। यी थिए निर्वाचन विशेषमा आजका हाइलाइट्स। सुरुमा निर्वाचन संक्षेप। रोल्पाको थवाङमा स्थानीय तहको चुनावी उत्साह बढेको छ। शान्तिपूर्ण राजनीतिको बाटो लिएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले स्वतन्त्र उम्मेद्वार उठाएसँगै मतदाता डर त्रासबाट मुक्त भएका छन्। चन्द समूहका स्वतन्त्र उम्मेद्वारसँगै ठूला राजनीतिक पार्टीका उम्मेद्वार घर दैलोमा पुगेर भोट माग्न थालेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकामा 5 दलीय गठबन्धनका तर्फबाट साझा उम्मेद्वारले अधिकांश पुरानै नारालाई समेटेर प्रतिबद्धता सार्वजनिक गरेका छन्। गठबन्धनका दलहरूले पत्रकार सम्मेलन गर्दै अधिकांश पुरानै घोषणा सहितको 22 बुँदे पत्र सार्वजनिक गरेका हुन्। विगतको 5 वर्षको कार्यकालमा धेरै काम सम्पन्न गर्न नसकिएको भन्दै तिनकै निरन्तरता दिने गरी घोषणा पत्र अघि सारिएको उम्मेद्वारले बताएका छन्। सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा धनगढीको मुख्य समस्याको रूपमा रहेको सडक विस्तार र खोला नाला अतिक्रमणलाई प्राथमिकतामा राखिएको छ। निर्वाचन विशेषमा पालो भएको छ ब्रेकको। तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सीमा सुरक्षाको तयारी तीव्र पारिएको छ। पूर्व झापादेखि पश्चिम उत्तर दार्चुलासम्मको सीमावर्ती क्षेत्रबाट हुन सक्ने हिंसात्मक तथा अवाञ्छित गतिविधि निगरानी र नियन्त्रणमा नेपाल प्रहरीलाई भारतीय सुरक्षा अधिकारीहरूले सघाउने भएका छन्। इन्डो नेपाल समन्वय बैठकमा भारतीय सुरक्षा अधिकारीले बाँके र बर्दिया जिल्लाको 161 किलोमिटर दक्षिणी सीमा क्षेत्रमा सुरक्षा निगरानी राख्ने र खुला सीमाबाट निर्वाचनमा बाधा पुग्न सक्ने सबै खालका गतिविधि नियन्त्रण गर्न संयुक्त गस्ती समेत गर्ने बताएका छन्। बहराइचका जिल्ला मजिस्ट्रेट डाक्टर दिनेश चन्द्र र सशस्त्र सीमा बलका प्रमुख सपन कुमार दासले उत्तर प्रदेशको सीमासँग जोडिएका खुला क्षेत्रमा उच्च सतर्कता अपनाएर नेपालको स्थानीय तह निर्वाचनमा सघाउने बताएका हुन्। जुन बेला चाहिँ हामीलाई निर्वाचनको बेलामा नेपालको तर्फबाट सहयोग पायौँ, त्यो सहयोग चाहिँ उल्लेख्य छ र हामीले त्यस्तै गरी अहिले हामीले भारतको तर्फबाट पनि यहाँहरूलाई चाहिँ सहयोग उपलब्ध गराउँछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त भएको छ। बैठकमा भारतीय अधिकारीले नेपालगञ्जमा आतंकवादी गतिविधिमा संलग्नहरू समेत आवत जावत गर्ने दावी गर्दै यस्तो समूहमाथि निगरानी राखेर सघाउन नेपाली सुरक्षा अधिकारीलाई आग्रह गरेका थिए। नेपाली गृह प्रशासनका अधिकारीले पेशेवर अपराधी भित्रिएर निर्वाचन प्रभावित पार्न सक्ने भन्दै भारतीय अधिकारीको ध्यान निर्वाचनमा केन्द्रित गराएका थिए। सीमामा हुने सम्पूर्ण अपराधहरूलाई बन्द गर्ने, दोहोरो हिसाबको गस्ती गर्ने र निर्वाचनलाई सुरक्षित बनाउन जे सहयोग गर्नुपर्छ त्यो गर्ने कुराको प्रतिबद्धता हामीलाई भारतीय अधिकारीहरूले दिएका छन्। नेपाल में होने वाले चुनाव को जो फ्री और फेयर ढंग से संपन्न हो, पूरा अपना सहयोग देंगे। यसअघि कैलाली र कञ्चनपुरका गृह प्रशासनका अधिकारीले भारतीय समकक्षीसँग चुनावको सुरक्षाका लागि समन्वय बैठक गरेका थिए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दक्षिणी खुला सिमाना स्थानीय तहको निर्वाचनको सुरक्षामा चुनौतीका रूपमा देखिएको छ। तराईका सबै जिल्लाका सुरक्षा अधिकारीले भारतीय समकक्षीसँग निर्वाचनमा सुरक्षा सहयोगको आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि कैलालीबाट सहकर्मी महेन्द्र बम र सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके। सुदूरपश्चिम प्रदेशमा 327वटा मतदान स्थल र केन्द्रलाई अति संवेदनशील क्षेत्र मानेर सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रदेशका 88वटा स्थानीय तहमा 2103वटा मतदान स्थल र केन्द्र छन्। चुनावमा 4वटै सुरक्षा निकाय परिचालन हुनेछन्। सुदूरपश्चिम प्रदेशमा धनगढी उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिकामा 736वटा वडा छन्।
प्रदेशभर 135 मतदान स्थलमा 2103 मतदान केन्द्र तोकिएको छ। तीमध्ये 327वटा अति संवेदनशील, 490 संवेदनशील र बाँकीलाई सामान्यमा राखिएको छ। सुरक्षाको पहिलो घेरामा म्यादी सहित नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेना खटिनेछ। सूचना सङ्कलनमा राष्ट्रिय अनुसन्धानको टिमले सघाउनेछ। अहिले हामीले सबै जिल्लाहरूको सुरक्षा योजना त्यो अनुसार चाहिँ निर्माण गरिसकेका छौँ र त्यसलाई एकीकृत रूपमा चाहिँ प्रदेश प्रहरी कार्यालयले समेत त्यही किसिमले चाहिँ व्यवस्थापन गर्ने गरी सबै सुरक्षा बनाइसकेको छ। प्रदेशमा 9 जिल्ला मध्ये 7वटा पहाडमा छन् भने 2 जिल्ला कैलाली र कञ्चनपुर तराईमा पर्छन्। पहाडका बैतरी र दार्चुला भारतसँग सीमा जोडिएका छन्। मतदान हुनुभन्दा 48 घण्टा अघिबाट सीमा नाका सिल हुनेछ। हरेक जिल्लाको सुरक्षा कमान्ड प्रमुख जिल्ला अधिकारीले सम्हाल्नेछन्। निर्वाचनको लागि आवश्यक हुने सुरक्षाका कुराहरू भए, कर्मचारीका कुराहरू भए, मतपेटिका मत ढुवानी लगायतका कुराहरू जुन छ हामीले चाहिँ सबै हिसाबले कर्मचारीलाई हामीले चाहिँ प्रहरी पुग्दैन भनेर म्यादी प्रहरी लिएर तालिम दिएर तपाईँहरूले देखिरहनु सडकमा खटिरहेकै छन्। यो निर्वाचनमा अहिलेसम्म अन्य सुरक्षा खतरा देखिएको छैन, तर जिल्लामा पार्टीहरूबीचको अन्तर्विरोधले झडप निम्तिन सक्ने आकलन प्रहरीको छ। प्रदेशभर 6000 बढी नेपाल प्रहरी, 10161 म्यादी प्रहरी खटिनेछन्। चुनावमा खटिने सशस्त्र र नेपाली सेनाको सङ्ख्या यकिन भइसकेको छैन। अहिले तत्काल हेर्दाखेरि यो सुदूरपश्चिमको 9वटा जिल्लामा चाहिँ त्यो किसिमको भूमिगत अथवा चाहिँ संविधान विरोधी अथवा कानुन विरोधी त्यस्तो सङ्घ संस्थाहरू अथवा राजनीतिक पार्टी रहेको चाहिँ छैन। मतदान सकिएपछि विकट जिल्लामा हेलिकप्टरबाट मतपेटिका सदरमुकाम ल्याइनेछ। मतगणनामा हुन सक्ने विवादलाई मध्यनजर गर्दै विशेष सुरक्षा रणनीति अपनाइएका छन्। प्रदेशभर 88 स्थानीय तहमा कुल 3846 पदका लागि वैशाख 30 गते मतदान हुँदैछ। सुरक्षाकर्मी बाहेक 4000 बढी कर्मचारी खटिनेछन्। प्रदेशमा 16,32,150 मतदाता छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम र टेकराज जोशी, धनगढी, कैलाली। तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। उम्मेदवारी दर्ता प्रक्रिया टुङ्गिएपछि 5 थरमा चुनावी चर्चा चुलिएको छ। सत्ता गठबन्धन 5 दल एकातिर तथा एमाले र राप्रपा अर्कोतिर भएकाले 5 थरको प्रतिस्पर्धा रोचक हुने देखिन्छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 5 थरका 8वटै स्थानीय तहमा तालमेल गरेर उम्मेदवारी दर्ता गराएका छन्। काङ्ग्रेस र माओवादीले अघिल्लो स्थानीय तहको निर्वाचनमा 5 स्थानीय तह जितेका थिए। यसपटक एमालेमा विभाजनपछि गठन भएको नेकपा एकीकृत समाजवादी समेत गठबन्धनमा रहेकाले सबै पालिका जित्ने योजना छ। गठबन्धन दलले स्वास्थ्य, शिक्षा, रोजगारी र भ्रष्टाचार नियन्त्रणलाई चुनावी मुद्दा बनाएका छन्। सबैको स्वास्थ्य बिमा पहुँच पुर्याउने एउटा एजेन्डा रहन्छ भने अर्को ग्रामीण स्तरसम्म रहेका कच्ची सडकहरूलाई स्तर उन्नति गरेर अल वेदर सडक सञ्चालन गर्ने कुरामा हाम्रो भूमिका रहन्छ। पर्यटक क्षेत्रमा चाहिँ जुन विकास भएको छैन यसलाई विकासको गति दिनको लागि अनि यहाँ एउटा सुशासन र शान्त एउटा सफा सुन्दर सहर निर्माण गर्नको लागि सत्ताकै अर्को घटक जनता समाजवादी पार्टीले केही स्थानमा नेकपा एमालेसँग तालमेल गरेको छ भने धेरै ठाउँमा एक्लै उम्मेदवारी दिएको छ। केही स्थानीय तहमा राप्रपासँग तालमेल गरेको एमालेले गठबन्धन दलभित्रको असन्तुष्टिको फाइदा उठाउँदै सबै ठाउँमा जित निकाल्ने योजना बनाएको छ। एमाले र उसका साझेदार दलहरूले चुनावी घोषणापत्रमा स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारलाई नै प्राथमिकतामा राखेका छन्। धार्मिक सांस्कृतिक क्षेत्रहरूलाई तपाईँ चाहिँ यो पर्यटनसँग जोडेर यसलाई चाहिँ प्रचार प्रसार गर्ने र सिङ्गो नगरपालिका आय स्तर वृद्धि गर्ने कुरामा चाहिँ यो पर्यटन क्षेत्रमा, धार्मिक पर्यटन क्षेत्रलाई चाहिँ प्राथमिकता दिँदैछु। भएका पूर्वाधारहरूलाई स्तर उन्नति गर्ने, अवस्थित यो बजारको अवस्थितलाई व्यवस्थित तरिकाले गर्ने। 5 थरमा जनमुक्ति पार्टी र मङ्गोल नेसनल अर्गनाइजेसन लगायतका दलले पनि उम्मेदवारी दिएका छन्। प्राय सबै उम्मेदवार अहिले मत माग्दै घर दैलो अभियानमा छन्। यसपटकको निर्वाचनमा फरक विचार र सिद्धान्त भएका दलहरूबीच तालमेल भएकाले परिणाम कस्तो आउँछ भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। 60वटा वडा र 8वटा स्थानीय तह रहेको 5 थर जिल्लामा विभिन्न पदका लागि 900 उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, 5 थर। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहका उपप्रमुख वा
उपाध्यक्षलाई कार्यकारी अधिकार दिएको छ, जस अनुसार उनीहरूले न्यायिक समितिदेखि आफ्नो स्थानीय तहमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक भएर काम गर्छन्। यस्तो महत्त्वपूर्ण कामको जिम्मेवारी लिने उपप्रमुख वा उपाध्यक्षका प्रत्याशीका चुनावी एजेन्डा कस्ता छन् त? संघीयतासँगै न्याय निरूपणको जिम्मा अहिले स्थानीय तहमा छ। स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षले न्यायिक समिति संयोजक भएर 13 प्रकारका विवाद निरूपण गर्न र 11 प्रकारका विवादमा मेलमिलाप गराउन सक्छन्। महिला उम्मेद्वार भएका उपप्रमुख वा उपाध्यक्षहरूले आफूले चुनाव जितेमा लैङ्गिक हिंसा शून्यमा झार्ने, हिंसा पीडितका लागि पुनर्स्थापना केन्द्र स्थापना गर्ने, सामाजिक विकास गर्ने मुद्दाहरूलाई प्राथमिकताका साथ अगाडि बढाएका छन्। मेरो कार्यकालमा चाहिँ यो होइन तपाईले यतिको सहन भयो भने यो तरिकाको कानुनहरू छ, आफ्नो भोइस उठाउनुपर्छ भन्ने कुरा चाहिँ त्यतिर चाहिँ म फोकस एकदमै गर्नेछु। यही केही गर्छु भन्नेलाई विशेष अब लोन यताउता सबै कुरामा हेरेर स्थानीय सरकारले चाहिँ फुल्ली सपोर्ट, महिला युवालाई फुल्ली सपोर्ट गर्नेछ। स्थानीय तहमा राजस्व परामर्श समिति र बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक पनि उपप्रमुख र उपाध्यक्ष नै हुन्छन्। राजस्वका स्रोत खोज्ने र बढाउने महत्त्वपूर्ण जिम्मेवारी हुने यस पदका उम्मेद्वारका चुनावी एजेन्डामा यी विषयले प्राथमिकता नै पाएका छैनन्। सबैभन्दा ठुलो अधिकार जनतामा हुन्छ। जनता कुनै पनि पदाधिकारी पनि हुँदैन। त्यो जनताले उपमेयर भनेर पठाइसकेपछि त्यहाँ गएर यदि अधिकार छैन भने त अधिकार बनाएर पनि त्यही काम गर्न सकिन्छ। तो ये चाहते हैं कि अब जीत के जाइए और फिर हम एकदम बराबर जा के हम देख के वो हर जगह अपने आँख से देख के वो विकास करबे हम। यसअघि देशका 753 स्थानीय तह मध्ये 700 स्थानीय तहमा उपप्रमुख महिला थिए। यसपालि प्रमुख 5 दलहरूको गठबन्धनका कारण उपप्रमुखमा महिला उम्मेदवारी कम परेको छ। नेतृत्वको दुवै पद अध्यक्ष उपाध्यक्ष वा प्रमुख उपप्रमुखमै पुरुष भएपछि सामाजिक विकास, लैङ्गिक समानता लगायतका मुद्दा ओझेलमा परेको विश्लेषकहरू बताउँछन्। महिलाहरू बाहिर निस्केर बाहिरी समाज र घर परिवारको एउटा समन्वयात्मक भूमिकालाई राम्रोसँग कुशलतापूर्वक निभाउन सक्छन्, जसले आगामी हाम्रो भविष्यको सन्ततिलाई पनि सशक्त भएर समृद्ध नेपाल निर्माणमा लाग्न चाहिँ प्रेरणा मिल्छ। स्थानीय तह नागरिकको घर अगाडिको सरकार हो, जहाँ नागरिक सहजै पुग्न र आफ्ना समस्या तथा आवश्यकता राख्न सक्छन्। यसर्थ मतदाताले स्थानीय सरकारका जनप्रतिनिधि र त्यसमा पनि उपप्रमुख वा उपाध्यक्षबाट आफ्नै दैनिकी सहज बनाउन, न्याय, सुशासन, विकासमा पहुँचको सुनिश्चितता, शिक्षा, स्वास्थ्य लगायतका सामाजिक विकासका परिवर्तनको आवाज खोजेका छन्। कान्तिपुर समाचारका लागि मनोज पौडेल, भुवन पाण्डे र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। सुनसरीको इटहरी उपमहानगरपालिकामा चुनावी माहौल रोचक बनेको छ। उम्मेदवारी मनोनयन सकिएसँगै उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्। इटहरीमा साना ठुला गरी 1 दर्जन दल र केही स्वतन्त्र उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। सत्ता गठबन्धन दलले तालमेल गरेका छन्। 20 वटा वडामा विभाजित इटहरी उपमहानगरपालिकामा गत स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले 12 वटा वडा जितेको थियो। बाँकी 8 वडाका वडा अध्यक्ष सहित नगर प्रमुख र उपप्रमुखमा नेकपा एमालेका उम्मेदवार विजयी भएका थिए। यसपटक नेकपा एमाले नयाँ अनुहारलाई अघि सारेको छ। जनआधार, जनविश्वास, नेकपा एमाले माथिको विश्वासले अब स्वत एमालेलाई ल्याउँ भन्ने जनआधार, जनमत छ। 2046 साल यता इटहरीमा एमालेको वर्चस्व तोड्न नसकेको नेपाली काङ्ग्रेसले यसपटक गठबन्धनको तर्फबाट नगर प्रमुख लिएर उपप्रमुख छाडेको छ। उपप्रमुखमा गठबन्धनका तर्फबाट नेकपा समाजवादीका केशव विष्ट उम्मेदवार छन्। प्रमुखमा काङ्ग्रेसका हेमकर्ण पौडेल प्रतिस्पर्धामा छन्। नयाँ योजना बोकेर एउटा क्षमता भएको इटहरीका निम्ति दूरदृष्टि राख्न सक्ने योजना बोकेर हिँडेको मान्छे भएकोले यसपटक इटहरीका नागरिकले मलाई चाहिँ मत दिएर चाहिँ नेतृत्व गर्ने अवसर प्रदान गर्नुपर्छ। इटहरीमा नेकपा एमाले र गठबन्धन दलबीच तीव्र प्रतिस्पर्धा छ। केही साना दल र स्वतन्त्र उम्मेदवार पनि प्रभाव विस्तार गरिरहेका छन्। विकल्प शक्तिको रूपमा राप्रपा नै भएको र मेरो पृष्ठभूमिमा पनि मेरो इमान्दारिता र सरलपन र जुझारुपनले नै होला यहाँको जनताले मलाई जिताउँछ भन्ने मलाई पूर्ण विश्वास लिएको छु। राजनीतिक दलका कार्यकर्ता र उम्मेदवार घर दैलो कार्यक्रम मार्फत मतदातासम्म पुगिरहेका छन्।
आफूले रुचाएको व्यक्ति स्वतन्त्र रूपमा छान्ने अवसरलाई मतदाताले कुन रूपमा प्रयोग गर्छन् त्यो भने 30 गतेसम्म प्रतीक्षाकै विषय हुनेछ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी। निर्वाचन विशेष आजलाई यति नै। भोलि फेरि ओडादेखि पालिकासम्मका निर्वाचन अपडेट लिएर आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।